स्लाइडबाटै अगाडि बढ्छु। मैले यसलाई वाचन नगरिकन सरस्वती प्रदर्शन देखाएर मात्रै गएँ त सर म्यामहरू। आज हाम्रो विषय भनेको एमएस वर्डमा चाहिँ काम गर्नेछौँ, जसमा सेलेक्सन कसरी गर्ने सिक्नेछौँ। पछाडि कट, कपी, पेस्ट र क्लिपबोर्ड यति कार्य हामी आजको क्लासमा गर्नेछौँ। अब म प्र्याक्टिकल सेसनमा लिएर जाँदैछु सरहरूलाई, सर म्यामहरूलाई। मैले माइक्रोसफ्ट वर्ड यहाँबाट यहाँबाट दिएन, मैले यतैबाट खोलेँ त। यो ओपन गर्नेसम्म त हामी पुगेकै छौँ। यसमा ब्ल्याङ्क डकुमेन्टमा गएँ म। त्यस पछाडि अब योसम्म तपाईँहरूले हात बसाएर लेख्नुहोस् भन्ने कुराहरू गरियौँ। आज अब हामीले ती कुराहरू लेखिसकेका छौँ, हात बसाइसकेका छौँ। त्यसैले आजको हाम्रो सेसनमा भनेको सर हजुर सर, अलिकति साउन्ड ब्याकको साउन्ड चाहिँ आइरहेको छ। ए छैन सर, सबै सर म्यामहरू म्युट हुनुहुन्छ। कताबाट के आयो? हुन्छ सर, हस्। आजको हाम्रो यो होम मेनुभित्र कट, कपी अनि पेस्ट र क्लिपबोर्डलाई सिक्नेछौँ। त्यो सिक्नुभन्दा अगाडि पहिला हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हामी कुनै एउटा प्याराग्राफ वर्डहरू लेखौँ। ल मैले यतिलाई लेखेँ। यसमा सरहरूले अरू थप्न सक्नुहुन्छ। अब मैले यहाँ सिकाउने भनेको कट, कपी, पेस्ट हो। योभन्दा अगाडि सेलेक्सन भनेको थिएँ। अब सेलेक्सनलाई अलिकति हामी हेरौँ है त। म अलिकति यहाँबाट स्क्रिन किबोर्ड ल्याउँछु। मेरो स्क्रिन त क्लियरै देखिरहेछ होला नि सर, सेयरिङमा देखिरहेछ सर एकदम मजाले। जस्तो हामीले अब यहाँ सेलेक्सन यसरी यहाँ राखेर कर्सर यहाँ छ भने धेरै तरिकाले हामी सेलेक्सन गर्न सक्छौँ। सबैभन्दा सुरुमा हामीले सिप थिचेर सेलेक्सन गर्न सिकौँ। यहाँ दुईटा सिप छ, लेफ्टमा र राइटमा। यहाँ मैले राइट साइडको सिप थिचेँ र अनि एरो थिच्नुहोस्। यसरी यहाँ सिप हटेकोले गर्दा हाम्रो सेलेक्सन पनि हट्यो। यसरी यहाँबाट चाहिँ एउटा मात्रै देखिरहेको छ। फेरि गर्नुपर्दा फेरि क्लिक गर्दै अनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले किबोर्डबाट चाहिँ प्रयोग गरिदिनु भयो भने, सिप थिच्नलाई किबोर्डबाट यसरी प्रयोग गर्नुभयो भने चाहिँ बिस्तारै कति चाहिन्छ सिप थिचिराख्नुहोस् र राइट एरो किले यसरी थिच्दै थिच्दै जानुहोस्, सेलेक्सन हुनेछ। यो तरिका एउटा भयो भने अर्को तपाईँले यहीँबाट माउसले यसरी क्लिक गरेर माउसलाई ड्र्यागिङ गर्नुभयो भने पनि हुन्छ। क्लिक नछोडिकन यसरी सेलेक्सन गर्न सक्नुहुन्छ। सेलेक्सन भन्नाले के गरेको त भन्दा यसलाई एक्टिभ गरेको हो। लेखिसकेपछि यो अक्षरहरू निष्क्रिय भएर बसेको हुन्छ, टेक्स्टहरू। यसलाई सक्रिय बनाउन हामीले हाइलाइट अथवा सेलेक्सन गर्न जरुरी हुन्छ। यसरी एउटा मात्रै वर्ड गर्नुपर्दा नि माउसले क्लिक गर्ने सुरुमा अनि माउसलाई अथवा लेफ्ट क्लिक हामीले किबोर्ड टच प्याडबाट गऱ्यौँ भने पनि त्यसरी नै दुईटा औँलाको प्रयोग गर्ने र एउटा औँलाले चाहिँ लेफ्ट क्लिक गरिराख्ने अनि अर्को औँलाले चाहिँ ड्र्यागिङ गर्ने। त्यसरी सेलेक्सन गर्दै जान सकिन्छ। अथवा तपाईँहरूले यहाँ डबल क्लिक गर्नुभयो नि हुन्छ। एकपल्ट क्लिक गर्दाखेरि यहाँ कर्सर बसेको हुन्छ, दुईपल्ट क्लिक गर्नुभयो भने त्यो एउटा वर्ड सेलेक्सन हुन्छ।
अर्को वर्डलाई पनि जानुभयो भने त्यसरी नै दुईपल्ट क्लिक गर्नुहोस्, त्यो वर्ड सेलेक्सन हुन्छ। अथवा तपाईँले यहाँ 3 पल्ट गर्नुभयो भने चाहिँ एउटा सेन्टेन्स नै सेलेक्सन हुन्छ अथवा एउटा प्याराग्राफ, हैन? यति गरिसक्नु भएपछि अब सेलेक्सन गर्न हामीलाई क्लियरली आएपछि अहिले चाहिँ मैले सिफ्ट थिचेर एरो कीको प्रयोग गरेँ, राइट एरो की। यति गरिसकेपछि अब हेर्नुहोस् है, यहाँ अघि सेलेक्सन नगर्दा हाम्रो यहाँ कट अथवा कपी हाइलाइट भएको छैन। त मैले जब यहाँ सेलेक्सन गर्छु त्यस पछाडि कट अथवा कपी यहाँ हाइलाइट हुन्छ। कट भन्नाले हामी के बुझ्ने त्यो पहिला जान्नुपर्छ। कट भनेको चाहिँ जसलाई हामीले हाइलाइट गरेका छौँ त्यो चाहिँ त्यहाँबाट हटाउने र कहाँ लगेर राख्ने त कम्प्युटरको ऱ्याममा अथवा क्लिपबोर्डमा लगेर राखिन्छ, त्यहाँ गएर चाहिँ बस्छ है। अनि कट कतिखेर गर्ने? जब हामीलाई यो वर्ड यहाँ आवश्यक छैन त्यतिखेर मात्र। यो वर्ड चाहिँ यहाँ आवश्यक छैन, अन्यत्र चाहिन्छ भने कट गर्ने। मैले अहिले कट गरेँ र यसरी कट गरिसकेपछि यसलाई फेरि ल्याउनको लागि चाहिँ हामी के गर्छौं त, कर्सर कहाँ चाहिने हो त्यहाँ राख्नुहोस्। अहिले मानिलिउँ तल्लो भागमा चाहियो भने इन्टर गरिदिनुहोस्। र यहाँ चाहिँ मलाई के चाहियो त, अब सम चाहियो। समको लागि हामी के गर्छौं, अब ल्याउनलाई चाहिँ पेस्ट। पेस्ट भनेको अहिले भर्खरै गरिएको कट अथवा कपीलाई चाहिँ यसले ल्याउने काम गर्छ। हेर्नुहोस् त, ल्यायो। तपाईलाई कति चाहिन्छ यहाँ माउसले क्लिक गर्दै जानुहोस्, ल्याउन सक्नुहुन्छ एउटा मेथड। अनि तपाईले अब यसलाई फेरि मैले डबल क्लिक गरेर गरेँ, यसलाई चाहिँ फेरि कटै गर्छौं, तर केबाट? किबोर्डबाट। किबोर्डबाट हामी कसरी कट गर्न सक्छौं त, यसको सर्टकट की यहाँ लग्यौं भने देखिन्छ। हेर्नुहोस् है, यहाँ यसमा यसरी लाँदाखेरि चाहिँ हामीलाई सर्टकट देखाउँछ कन्ट्रोल एक्स। हामी किबोर्डबाट के गर्छौं त, कन्ट्रोल एक्स गर्छौं। हेर्नुहोस् त, त्यहाँबाट हट्यो। तर अब तपाईलाई कहाँ चाहिन्छ, यो तपाईले यहाँ यो नसम्झनुहोस् कि यसलाई चाहिँ डिलिट गर्नलाई प्रयोग गरिन्छ भनेर। यो चाहिँ डिलिट गर्न प्रयोग गरेको होइन, त्यहाँ भएको अक्षरलाई अन्यत्र आवश्यक पर्यो र त्यहाँ चाहिँ आउन आवश्यक छ त्यो अक्षर अथवा त्यो कुराहरू भने त्यसलाई त्यहाँबाट हटाएर अर्को ठाउँ लानको लागि चाहिँ प्रयोग गर्छौं। र अब पेस्ट, पेस्टको चाहिँ सर्टकट के छ त, हेर्नुहोस् त, यहाँ कन्ट्रोल भी। किबोर्डबाट हामी यो कन्ट्रोल र भी थिच्यौं भने पेस्ट हुन्छ। यसरी कट अथवा कपी गरेको कुरा कतिखेरसम्म हामी पेस्ट गर्न सक्छौं भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। कट अहिले मैले कट मात्रै सिकाएको छु। यो कट गरेको कुरा चाहिँ जबसम्म अर्को कुरा कट अथवा कपी गर्दैनौं तबसम्म हामी पेस्ट गर्न सक्छौं। अघिसम्म सम पेस्ट भइरहेको थियो, अहिले चाहिँ वर्ड आउँछ। किन भन्दा त्योभन्दा पछाडि हामीले वर्डलाई कपी गरेका छौं। सरी, कपी अरे कट गरेका छौं है, मैले मिस्टेक भने। त्यसैले अब कपी फेरि हाइलाइट गर्नुहोस्, यसरी माउसले नै गर्नुहुँदा पनि हुन्छ। अब चाहिँ कपी, कपी भन्नाले चाहिँ के त, यसको डुप्लिकेट अथवा हामीले जेरक्स भनेर भन्छौं अथवा फोटोकपी गरेको भन्छौं। यसमा क्लिक गर्नुहोस् र लाइक हेन्स भन्नेलाई चाहिँ कपी गरेको छ अथवा क्लिपबोर्डमा लगेर यसको डुप्लिकेट लगेर राखेको छ। अब तपाईहरुले कहाँ चाहिन्छ त्यहाँ राख्नुस् र कर्सरलाई तल राख्नुस् र अनि के गर्नुस् त, पेस्ट गरिदिनुस्। कहाँ आवश्यक पर्छ तपाईलाई बीचमा पर्यो भने यहाँ क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। हेर्नुस् त, भयो। यसरी गर्न सक्नुहुन्छ। अनि कपी किबोर्डबाट हामीले के गर्ने, कपीलाई जस्तो आर लाई मात्रै हामी कपी गरौँ। कपी गर्नलाई चाहिँ किबोर्डबाट के छ त, कन्ट्रोल सी। कपी गर्नलाई हामी कन्ट्रोल सी गर्छौं, कन्ट्रोल सी। अनि जहाँ चाहिन्छ त्यो राख्नलाई हामी कन्ट्रोल भी गर्छौं। हेर्नुस् त, अब कन्ट्रोल भी थिचिराख्यौं भने यसरी ल्याउन सक्छौं। अब हामीलाई यहाँ अलिकति तल लेखौं, हेर्नुस् है। अब हामीले कपी गरेर पेस्ट गर्न सिक्यौं। मैले जस्तो र्याम लेखेँ, हेर्नुस् है। अब यो र्यामलाई चाहिँ मैले
भरि बनाउनु छ यहाँ तल। कसरी गर्ने त? यसलाई अफ मिनिमाइज गरे। जस्तै यो रामलाई चाहिँ हामीले यतासम्म लानु छ, भरि 1 पेज लेख्नुहोस् भनिएको थियो। अनि मैले कपी गरेँ हेर्नुहोस् है। अब यहाँ कर्सर राखेर म कन्ट्रोल भी गर्छु, हेर्नुहोस् त मुनि गयो, डाउनतिर गयो। हामीलाई चाहिँ यता लानु छ राइट साइडमा भन्ने कसरी लाने? राइट साइडमा हामीले कसरी लाने त? अब हेर्नुहोस् त, पेस्ट गर्दा हामी एकपल्ट यहाँ राख्छौँ र फेरि पेस्ट गर्छौँ, मुनि नै झर्दछ, डाउन हुन्छ। अब यता राइट साइडमा कसरी लाने त? त्यो लानलाई हामीले के सम्झिनुपर्छ त भन्दा हामीलाई बाटो चाहिन्छ। यहाँ अलिकति परसम्म गएको बाटो चाहिन्छ है त। हामी हिँड्नको लागि पनि बाटो चाहिन्छ। त्यसै गरेर यहाँ कपी अथवा कट गरेको कुरालाई ल्याउनको लागि चाहिँ पेस्ट गर्नको लागि स्पेस चाहिन्छ। स्पेस दिनुहोस् अलिकति र तपाईँहरूले अब कपी गर्नुहोस्। अब हामी फेरि किबोर्डबाट गर्नुभए नि हुन्छ। मैले यहीँबाट कपी गरेँ। कपी गरिसक्नु भएपछि अब तपाईँले कन्ट्रोल भी गर्नुहोस् अथवा यही पेस्टबाट क्लिक गर्दै जानुहोस्। हेर्नुहोस् त अहिले सिधा हुँदैछ। एनोटेसन कसले गरिराख्नु भएको छ? सायद अनजान नभएको। अफ गरिदिनु होला। एनोटेसन गर्नु भने साथीहरुलाई पनि आउँछ कि त्यसले गर्दा तपाईहरुलाई पनि समस्या होला है। प्लिज बरु सोध्नुहोस् यो के हो भनेर हामी सिकाइदिन्छौँ हैन। तर त्यसरी बिचमा कोर्नु भयो भने चाहिँ अलिकति हामी सबै टिचर नै हौं, अलिकति अप्ठ्यारो होला। सिकाइमा अलिकति यसले ध्यान नदिएको भन्ने अथवा अलिकति अननोन जस्तो लागेर चाहिँ तपाईहरुलाई भन्दैछौँ हामी। यहाँसम्म हजुर हुन्छ बढ्नु सर। यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला। कपी गरेर पेस्ट गर्ने बेलामा चाहिँ भरि बनाउनु पर्ने छ भने कम्तीमा त्यो अक्षरको अगाडि 2-3 स्पेस चाहिँ दिनुपर्छ तपाईहरुले। र त्यस पछाडि हाइलाइट गर्नुहोस् र कपी अथवा कट गर्नुहोस्। अनि मात्रै तपाईहरुले यहाँ पछाडि हामी यही राखेर पनि कन्ट्रोल भी गर्दै जाँदा सँगसँगै अर्को अक्षरको पछाडि त्यो जोडिँदै आउनेछ। यसरी गर्न सक्नुहुनेछ कपी। अब यस पछाडि क्लिपबोर्ड सरहरूले यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला। यस पछाडि म क्लिपबोर्डमा जाँदैछु। यसमा क्लिपबोर्ड छ, यहाँ क्लिक गरिसक्नु भएपछि यो क्लिपबोर्ड खुल्छ। हामी जसलाई अफिस क्लिपबोर्ड पनि भन्छौँ। अहिलेसम्म यसले रेकर्ड गरेको के छ त हेर्नुहोस् त, यहाँ एउटा राम भन्ने छ। यो पेस्ट अलले यहाँ भित्र भएका जति सम्पूर्ण पेस्ट हुन्छ। यहाँ कति कुरा अटाउँछ त यो भित्र भन्दा 24 पटकसम्मको कार्यलाई यसले अटाउँछ। तपाईले एउटा वर्ड कपी गर्नुभयो नि यसले 1 मान्दछ, एउटा लाइन कपी गर्नुभयो नि 1 मान्छ। हेर्नुहोस् है, मैले कपी गरेँ 1 लाइन दिन्छ। यहाँ जम्मा 24 वटा मात्रै अट्छ। त्यसपछि 24 वटा भन्दा बढी भएपछि मुनिको चाहिँ सबैभन्दा फर्स्टमा गरेको हट्दै हट्दै जानेछ। अहिले मैले यसलाई कपी गरेँ हेर्नुहोस् है, यहाँ आउँदैछ यसरी। अब मैले पुरै यतिलाई कपी गरेँ अथवा कटै गर्नुभयो नि हुन्छ। हेर्नुहोस् त्यसै यहाँ रहन्छ। र अब यिनीहरूलाई हामीले यहाँ हामीलाई प्रयोगमा ल्याउनु पर्यो, कर्सर भएको ठाउँमा ल्याउनु पर्यो। राम हैन, हामीलाई यो चाहियो सम 1 सम 1 भनेको सरी सम भन्ने चाहियो। यसलाई क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त आयो। अब तपाईले लाइक ह्यान्ड्स भन्नेमा क्लिक गर्नुभयो, यही आउँछ। अब त्यस पछाडि तपाईले यो पुरै भएकोलाई चाहिँ ल्याउन चाहनुभयो, क्लिक गरिदिनुहोस्, सबै आउँछ। अथवा तपाईलाई एक-एकवटा अब मेटाउनु पर्यो। जस्तै यो राम मलाई आवश्यक छैन, म मेटाउँछु भन्ने हो भने यहाँ क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। अनि सबै पेस्ट गर्न मन लाग्यो भने पेस्ट अल गरिदिनुहोस्। सबै पेस्ट हुनेछ। यहाँ तपाईहरुले कति लेख्नु भएको छ त्यो कुराहरु पेस्ट हुन्छ। र सबैलाई क्लियर गर्नुपर्ने क्लियर गर्नुहोस्। लक्ष्मी सर च्याटमा के आएको छ कि सर? ठिकै छ सर। च्याटमा अहिले नेट खराबको कुराहरु चाहिँ लेख्नु भएको छ। अरु ठिकै छ सर। फेरि एकपल्ट रिपिटेसन गर्दिनु होला हैन सर? जानुस् सर, रिपिटेसन गर्नु न सर थोरै।
अनि बुझ्नुभयो भने अझ अलिकति अगाडि पनि बढ्छौँ, थोरै कन्टेन्टभन्दा अलिकति अगाडि पनि जान सक्छौँ है। हुन्छ सर, त्यो फन्टसम्म जाँदा हुन्छ के अलिकति छिटो भयो भने। ल मैले यति मात्रै थपेँ यहाँ। र फेरि अब एकपल्ट फेरि मैले कपी कट र पेस्टलाई यहाँ जोड्न चाहेँ। सर म्यामहरूले बुझ्नु भएन भने फेरि एकपल्ट हेर्नुहोस्। पक्कै पनि बुझ्दै हुनुहुन्छ भन्ने मैले विश्वासका साथ फेरि एकपल्ट रिभाइज गराउन खोजेँ। जस्तो लाइकलाई तपाईँहरूले यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्सन गर्नु चाहिँ महत्त्वपूर्ण कार्य हो है। सर म्यामहरूले त्यसलाई चाहिँ माउसबाट अथवा किबोर्डको सिप थिचेर पनि गर्न सक्नुहुन्छ होइन, कसरी गर्न सक्नुहुन्छ त्यो आधारमा गर्नुहोस्। तर यसलाई क्लिक गरिसक्नुभयो, हाइलाइट गरिसक्नु भएपछि अब तपाईँ के गर्ने हो, यहाँ दुईटा कार्यमध्ये कुन चाहिँ गर्नुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। कट गर्ने हो भने हामी कैँची भएको ठाउँमा क्लिक गर्छौँ, देखिराख्नु भएको छ। यसलाई कट किन कट गर्ने त भन्दा यो लाइक चाहिँ हामीलाई यहाँ आवश्यक छैन, यहाँ बढी लेखियो तर अर्को ठाउँ लाइक प्रयोगमा आउन सक्छ। त्यसैले हामीले यसलाई चाहिँ यहाँबाट हटाएर कम्प्युटरको मेमोरीमा लगेर राख्दैछौँ। र अब त्यो लाइक चाहिँ यहाँ पछाडि 2-3वटा आवश्यक परेको थियो हामीलाई, त्यसैले विथ भन्दा पछाडि कर्सर राख्ने र यहाँ हामीले पेस्टको सिम्बोलमा क्लिक गर्दै जाने, अथवा धेरै मात्रामा चाहिन्छ भने क्लिक गर्दा हामीलाई गाह्रो हुन सक्छ, धेरैपल्ट क्लिक गर्नुपर्ने हुन्छ। किबोर्डबाट कन्ट्रोल भी गरिदिनु भए पनि हुन्छ। त्यसरी क्लिक गर्दै जानुहोस्। हेर्नुहोस् त लाइक कतिसम्म ल्याउन सकिन्छ भन्ने कुरो पनि हुन्छ। यहाँ हामीले इन्फिनिटिभ मात्रामा ल्याउन सक्छौँ र कट अथवा कपी गरेको कुरा कहिलेसम्म रहन्छ भन्ने कुरा पनि हामीलाई प्रश्न आउन सक्छ। त्यो चाहिँ के हुन्छ त भन्दा जबसम्म कट अथवा कपी गरिसके पछाडि फेरि अन्य कुराहरू कट अथवा कपी गर्दैनौँ तबसम्म हामी पेस्ट गरिरहन सक्छौँ। र अघिल्लो कुरालाई मैले कपी गरेको थिएँ अथवा कट गरेको थिएँ, त्यस पछाडि अब लाइक थियो, अब मैले हेन्स प्लिज सर G2बाट एनोटेसन आइरहेको छ, त्यसलाई स्टप गरिदिनुहोस् सर। र मैले हेनलाई कपी गर्दैछु, हाइलाइट गरेँ र त्यसलाई कपी गरेँ। अघिसम्म लाइक आउँदै थियो, हेर्नुहोस् है। अब मैले फेरि क्लिक गरेर पेस्ट गर्दा चाहिँ के आउँछ त, हेन आउँछ, हेन्स। अब हामीलाई हेन्स पनि चाहियो, लाइक्स पनि सँगै चाहियो भने ल्याउँदै जानु पर्यो, दुईटै ल्याउनु पर्यो क्रमशः, एउटा अनि अर्को गर्दै ल्याउनु पर्यो भने के गर्ने त भन्दा हामीले क्लिपबोर्डलाई खोल्ने। यहाँ क्लिक गर्नुहोस् एक्सप्लोरमा र यो क्लिपबोर्ड खोलिसकेपछि यहाँ आइरहेको छ, यसलाई हामी हटाउँछौँ। फेरि आउँछ या आउँदैन एकचोटि हेरौँ। ल लाइकलाई हामीले हाइलाइट गऱ्यौँ र कपी गऱ्यौँ। हेर्नुहोस् है, लाइक यहाँ आएर बस्यो र त्यस पछाडि अर्को हेन्सलाई नै ल्याउँ हामीले, हाइलाइट गर्नुहोस् र कपी गर्नुहोस्। हेर्नुहोस् त दुईटा यहाँ आएको छ। अब तपाईँले अहिले कहाँ चाहिन्छ त, लास्टमै मात्रै होइन, यहाँ बिचमा पनि चाहिएको थियो अरे। ल यसलाई के गर्नुहोस् त, हेन्स चाहिएको थियो त्यहाँ क्लिक गरेर राखिदिनुहोस्। त्यसै गरेर हेन्स त्यहाँ चाहियो तर अर्को लाइक चाहिँ यहाँ चाहिएको छ भने हामीले यहाँ लाइकमा गएर क्लिक गरिदिने। अब फेरि क्लिक गर्दा चाहिँ के आउँछ त, अब पेस्ट गर्दा तपाईँहरूले यो लाइक नै आउँछ। फेरि तपाईँले यता गएर क्लिक गर्नुभयो, ल यही ठाउँमा अब हेन्सलाई क्लिक गर्नुभएको छ। अब तपाईँले पेस्ट गर्दै जाँदाखेरि के आउँछ त, हेन्स आउँछ। यसरी हामीले मल्टिपल कपी पेस्ट गर्न सक्दछौँ यसबाट। मैले कट कपी पेस्ट र क्लिपबोर्ड अथवा अफिस क्लिपबोर्डलाई यहाँसम्म सहजीकरण गरेर सकेको छु। अब सरहरूलाई अलिकति थप क्लास दिँदैछु म। लक्ष्मी सर। हजुर गुरु हजुर।
म अगाडि बढेँ है त सर। यहाँनिर भर्खर एकचोटि सुरुदेखि भन्दै हुनुहुन्थ्यो, तपाईँले अहिले रिपिटेसन गरिराख्नु भएको छ, त्यसकारण ठिकै छ गुरु। हुन्छ सर। म अब यो फन्डसँग सम्बन्धित कार्यमा अगाडि बढेँ। सबैभन्दा पहिला हामीलाई फन्ड, यो हामीले फन्टमा क्लिक गरिसकेपछि यहाँबाट हामीले विभिन्न नामको फन्टहरू देख्छौँ, जसलाई हामी फन्ट फेस भनेर भन्छौँ। फन्ट धेरै प्रकारका छन्, नेपालीमा नै थुप्रै फन्टहरू छ। ती फन्टहरू तपाईँहरूलाई कुन आवश्यक पर्छ, कुन डिजाइनको आवश्यक पर्छ, युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ कथा छ फन्टहरू, त्यसमध्ये तपाईँहरूलाई कुन आवश्यक पर्छ त्यही अनुसार छानेर गर्न सक्नुहुन्छ। अहिले म यहाँ लेखिएकोलाई हाइलाइट गरेँ। तपाईँले फन्टहरू चेन्ज गर्नुहोस्, त्यसको साइज चेन्ज गर्नुहोस्, जेसुकै गर्नलाई पनि भयो। लेखिसकेको कुरालाई फेरि एडिट गर्न चाहिँ तपाईँहरूले सेलेक्सन गर्न अथवा हाइलाइट गर्न चाहिँ बिर्सिनु हुँदैन है। मैले यतिलाई हाइलाइट गरेँ। र अब यहाँ क्यालिबरी छ, क्यालिबरी बडीलाई चाहिँ मैले चेन्ज गर्ने भएँ। अब कुन खालको त हेर्दै जान सक्नुहुन्छ। हेर्नुहोस् त यसरी कस्तो खालको चाहिन्छ। अलिकति एरियल ब्ल्याक यसरी क्लिक गरिदिनुहोस्, त्यही कन्डिसनमा आउनेछ, अथवा त्यही फन्ट फेस हामीलाई यहाँ आउनेछ। तपाईँले अब हाइलाइटै नगरिकन फन्ट फेस चेन्ज गर्न जानुभयो हेर्नुहोस् है। अब अर्को बनाउँदै हुनुहुन्छ एरियल राउन्ड एन्ड एम्प्टी बोल्ड भनेर। खै यहाँ कुनै चेन्ज भयो त हेर्नुहोस् त। तर तपाईँले यहाँ लेख्नुभयो भने चाहिँ त्यहाँ परिवर्तन पाउनुहुनेछ। तर लेखिसकेकोलाई चाहिँ परिवर्तन गर्न चाहिँ के गर्नुहोस् त, सेलेक्सन गर्न अनिवार्य छ। यति गरिसक्नु भएपछि अब तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। चेन्ज भयो। त्यसै गरेर तपाईँले साइजहरू पनि बढाउन सक्नुहुन्छ। साइज यहाँ 72 सम्म मात्रै छ। तपाईँलाई बढी चाहियो भने अरू बढी पनि ल्याउन सक्नुहुन्छ। बढी तपाईँले यहाँ डाइरेक्ट टाइप गरेर पनि ल्याउन सक्नुहुन्छ। जस्तो मैले अहिले 80 राखेँ। हेर्नुहोस्, लेखिसक्नु भएपछि इन्टर गरिदिनुहोस्, यहाँ बढ्ने छ। होइन तपाईँलाई कम चाहियो भने घटाउन सक्नुहुन्छ यहीँबाट पनि। हेर्नुहोस् त। अथवा हामीले यहाँबाट पनि घटाउने र बढाउने गर्न सक्छौँ। यो ठुलो एमा एक्सपोनेन्ट छ, यो चाहिँ हाम्रो अक्षर बढाउने हो। सर्टकट की हामीलाई देखाइरहेको छ कन्ट्रोल शिफ्ट ग्रेटर देन। अब यसमा क्लिक गरेर अगाडि बढाउनु भयो भने नि हुन्छ। हेर्नुहोस् बढ्यो। यसले हामी घटाउन सक्छौँ। यो चाहिँ सानो हो, फन्टलाई सानो, फन्ट साइजलाई सानो बनाउँदैछौँ। यसमा क्लिक गर्नुभयो भने ठुलो हुन्छ। तपाईँले किबोर्डबाट पनि गर्न सक्नुहुन्छ, शिफ्ट थिचेर ग्रेटर देन र लेस देनको प्रयोग गरेर पनि सक्नुहुनेछ। त्यस पछाडि हामीले अब यो फन्टमा अलिकति डिजाइन राम्रो कलर पनि लाउन मन लाग्यो, जसमा फन्ट कलर हामी यहाँबाट लाउँछौँ। हेर्नुहोस् है, यो ए को मुनि अन्डरलाइन छ र कलर लागेको छ। रातो नै हुन्छ भन्ने होइन, जुन कलर छ यहाँ हामीलाई पिक भएको त्यो कलर देखाउँछ। अब मैले यो पहेँलो राखेँ। हेर्नुहोस् त पहेँलो आएको छ। त्यसैले ए को मुनि चाहिँ कलरको सङ्केत देखिन्छ भने त्यो चाहिँ फन्टको कलर हो भनेर बुझ्नुहोस्। यसमा कलरलाई चाहिँ अब मैले यसमा अर्को लाउने भए तपाईँले हाइलाइट नगरिकन चाहिँ कलर लाउन सक्नुहुन्न। यहाँ चाहिँ कर्सर मैले राखेर गएँ होइन। कर्सर यदि हामीले एउटा वर्डलाई चाहिँ यसलाई चाहिँ यति चाहिँ जोइनिङ भएकोले यसले चेन्ज गरेर लिन्छ है सर। हेर्नुहोस् त, हो यति चाहिँ एउटा जोइनिङ छ त्यसैले लियो। तर हामीले यहाँ खाली ठाउँमा गऱ्यौँ, स्पेस यस्तो खाली ठाउँमा परेको ठाउँमा गऱ्यौँ भने चाहिँ यहाँ चेन्ज हुँदैन। हेर्नुहोस् त, यहाँ कुनै चेन्ज भएको छैन। तर यसरी अक्षरको बिचमा गऱ्यौँ भने, वर्डको बिचमा गऱ्यौँ भने चाहिँ त्यो वर्डलाई चाहिँ यसले इफेक्टेड गर्छ, इफेक्ट देखाउँछ, त्यतिमा चाहिँ लाग्छ। यसरी कलर लगाइसक्नु भएपछि अब होइन म कलर लाउँदिनँ, पहिला जस्तै बनाउँछु भन्ने भने के गर्ने, फेरि हाइलाइट गर्नुहोस् र यहीँ जानुहोस् फन्ट कलरमै, अनि अटोमेटिक भन्नेमा क्लिक गरिदिनुहोस्। पहिलाको जस्तै बनाउन सक्नुहुनेछ। अनि फन्ट पनि होइन मलाई यो त मन परेन, अगाडिकै आवश्यक थियो भने अब कुन फन्ट थियो भन्ने चाहिँ थाहा पाउनु पर्यो। अथवा पछाडिकोलाई क्लिक गरेर हेर्नुहोस्, क्यालिबरी लाइट थियो, क्लिक गरिदिनुहोस्, त्यसमा आउँछ। यसरी हामी चेन्ज गर्न सक्छौँ। त्यसै गरेर हामीले पढ्दै जाँदा यो द सोइल भन्ने चाहिँ इम्पोर्टेन्ट थियो। यति चाहिँ यसलाई चाहिँ हामीले चिन्नको लागि यहाँबाट हाइलाइटरको प्रयोग गर्न सक्छौँ। यसलाई क्लिक गर्ने र द सोइललाई यसरी हामीले माउसले दल्दिने हो भने यहाँ हाइलाइटर लाग्दछ।
फेरि हटाउनु पर्यो भने यसरी हामी कतै गइसकेका छौँ र यसलाई फेरि हटाउनु पर्यो भने हामीले यहीँ क्लिक गर्ने र यहाँ चाहिँ के छ त नो फिल्डमा सेलेक्सन भएको हुनुपर्दछ र यसरी यहाँबाट हाइलाइट गरेर यसलाई हटाउन सक्छौँ। हेर्नुहोस् त हट्यो। त्यस पछाडि अक्षरहरूलाई मोटो बनाउनु परेमा जस्तो हामीले यहाँ एउटा चाहिँ यो चाहिँ के लेखेको थियौँ त यसको टपिक्स राख्नु पर्यो। मैले यसरी लेखेँ नि त द वर्ड भनेर। यसलाई चाहिँ मोटो बनाउनु थियो हामीलाई। यहाँबाट क्लिक गरेर अलिकति ठुलो पनि बनाउनु छ यसरी बढाउनु। हेर्नुहोस् त बोल्ड छ त्यसमा पनि हामीले साइज पनि बढायौँ। अब यसैलाई हामीले बोल्ड नगरिकन बोल्ड हटाउनु पर्यो भने फेरि यहीँ क्लिक गर्नुहोस् र यसैलाई हामी इटालिक पनि बनाउँछौँ। यहाँ इटालिकमा क्लिक गरिदिन्छौँ। हेर्नुहोस् त अनि किबोर्डबाट हामीले के गर्न सक्छौँ त बोल्ड बनाउनलाई कन्ट्रोल बी, इटालिक बनाउनलाई कन्ट्रोल आई र हटाउनलाई पनि हामी त्यही कन्ट्रोल आई नै प्रयोग गर्छौँ अथवा यही आईमा क्लिक गर्छौँ। बोल्ड हटाउनलाई कन्ट्रोल बी लाउनलाई प्रयोग गर्छौँ, हटाउनलाई पनि कन्ट्रोल बी नै प्रयोग गर्छौँ। अब अन्डरलाइन जस्तो हामीले कुनै वर्डहरू चाहिँ महत्त्वपूर्ण छ यो चाहिँ अलिक स्ट्रेस दिएर राख्नु पर्यो अथवा भ्यालु दिएर राख्नु पर्यो अथवा देख्ने गरी राख्नु पर्यो भने यहाँबाट अन्डरलाइनको प्रयोग गर्न सक्नुहुनेछ। यसरी राख्न सक्नुहुन्छ। अनि तपाईँले विज्ञापन लेखिराख्नु भएको छ एउटाको चाहिँ कुनै सामानको आरएस यो अन्डरलाइन सँगै पछ्याएर आइरहेको छ है सर म्यामहरु यहाँ जोडिएर आयो। त्यसैले गर्दा यसलाई चाहिँ हामी हाइलाइट गरेर फेरि हटाइदिउँ। मैले यहाँ आरएस लेखेँ र त्यसको चाहिँ दाम 50 रुपैयाँ थियो। यो सँगै जोडिएर आइरहेको छ। यस्तो हुँदा यहाँबाट हाइलाइट गरेर हटाइदिनुहोस्। त्यो सँगसँगै त्यसले लिइरहेको थियो। त्यस पछाडि यसको चाहिँ पैसा घटेर के भयो त आरएस 30 मा झऱ्यो। यसरी पैसा चाहिँ डाउन भयो भने अब हामीले यो पैसा चाहिँ होइन है भन्नको लागि चाहिँ के गर्ने त यतिलाई चाहिँ हामीले हाइलाइट गरेर काट्न सक्छौँ। यहाँ स्ट्राइक थ्रो हेर्नुहोस् त काटियो। यसरी पनि हामी स्पष्ट बनाउन सक्छौँ अथवा कुनै पनि रङहरूलाई चाहिँ लेटरहरूलाई अथवा सेन्टेन्स लेखेका छौँ भने त्यसलाई चाहिँ नकाटिकन यो चाहिँ मिस्टेक हो यो चाहिँ राइट हो है भनेर देखाउनको लागि पनि हामी स्ट्राइक थ्रोको प्रयोग गर्छौँ। एनोटेसन अझै पनि आइरहेको छ। सर म्यामहरूले त्यसलाई चाहिँ ख्याल गरिदिनु होला। अब हामीले यस पछाडि भनेको मैले आज यतिलाई चाहिँ सक्न खोजिरहेको छु है। सर म्यामहरूले बुझिराख्नु भएको छ होला। लक्ष्मी सर कुनै क्वाइरीहरू आएको त छैन नि सर? अहिले क्लिपबोर्डमा मात्र कपी भएको कन्टेन्ट मात्र आउँछ भनेर चाहिँ यहाँनिर वाल्मिकी सरले सोध्दै हुनुहुन्छ। एकचोटि म्यासेज हेरेर रिप्लाई दिनुहोस् त सर। जस्तो यो क्लिपबोर्डमा नभइकन क्लिपबोर्डमा नभए पनि हामीले एकपल्ट चाहिँ वाल्मिकी सर सुन्दै हुनुहुन्छ होला यसलाई कपी गर्नुहोस्। यो चाहिँ क्लिपबोर्डमै नगए पनि हामीले क्लिपबोर्ड नखोले पनि यो क्लिपबोर्डमै गएर चाहिँ बसेको हुन्छ। अनि तपाईँले यसरी पेस्ट गर्नुहुन्छ। हामीले कट अथवा कपी गरेको कुरा क्लिपबोर्डमै गएर बस्ने हो होइन। अनि ल्याउने बेलामा चाहिँ हामीले पछिल्लोचोटि जुन गरेका छौँ क्लिपबोर्ड नखोल्ने हो भने त्यो अघिल्लो कुराहरू देख्दैनौँ र त्यसैलाई मात्रै ल्याउन सक्छौँ। र अफिस क्लिपबोर्ड अथवा क्लिपबोर्ड खोलिसकेर चाहिँ यहाँ रहेका कुरालाई फेरि हामी ह्यान्ड्सको सट्टा लाइक पनि यसरी ल्याउन सक्छौँ र पछिल्लोचोटि जुनलाई क्लिक गरेको छौँ त्यो चाहिँ फेरि हामी पटक पटक ल्याउन सक्छौँ। सर यो 50 लाई कसरी काट्नु भयो बिचमा भनेर दुईजना सर म्यामहरूले क्वेसन सोध्दै हुन्छ। त्यो स्ट्राइक थ्रुको बारेमा सोध्नु भएको छ। हुन्छ सर।
जस्तो हामीले 50 रुपैयाँलाई कसरी काट्नुभयो भनेर आरएस लेख्यौँ होइन, म फेरि गरेर देखाएँ है त, 50 रुपियाँ लेख्यौँ, र अहिले यसैको दाम चाहिँ घटेर 35 भयो। अब हामीले यो चाहिँ प्राइस होइन, हामीले लिस्ट टाँसेका थियौँ, आज सामानको चाहिँ भाउ चाहिँ यति हो भनेर टाँसेका थियौँ भने अब दुईटा प्राइस त हुन्छ। अनि के गर्ने त भन्दा यसलाई चाहिँ यो प्राइस चाहिँ होइन है भनेरको लागि चाहिँ हामी के गर्न सक्छौँ त, स्ट्याक थ्रो प्रयोग गरेर यसलाई काट्न सक्छौँ यसरी। हेर्नुहोस् त, यहाँ गएर मैले क्लिक गरेको भयो सर म्यामहरू, स्ट्याक थ्रो यसमा। अब हटाउनु पर्यो भने तपाईँले यहीँ क्लिक गरिदिनुहोस्, हट्छ। होइन, मलाई चाहिँ यो चाहिँ अब पहिलाको रेट चाहिँ यति थियो, अहिले चाहिँ बढेर 50 रुपियाँ भयो है भन्नु पर्यो भने नि यसमै गएर हामीले स्ट्याक थ्रो लगाइदिने। बुझ्नुभयो होला सर म्याम? म्यामले सोध्नु भएको थियो होइन? सर म्याम दुवैले सोध्दै हुन्थ्यो, सायद बुझ्नुभयो पक्कै। अब मैले स्क्वायर सुपरस्क्रिप्ट र सबस्क्रिप्टमा लान खोजिरहेको छु सर। सर हामीले फर्मेट पेन्टर पढ्यौँ हो, त्यसलाई छोडेका छौँ सर। ए त्यसो भए हाम्रो सरले फर्मेट पेन्टरको फङ्सन सोध्दै हुन्छ, हामी पछि त्यसलाई रिकभर गरिहाल्छौँ। त्यो चाहिँ यता फर्मेटहरू हामीले नलिकन एकैचोटि फर्मेट पेन्टर गर्दा त बुझिँदैन भनेरै हो। अहिले अब फर्मेटको कुराहरू गरिसक्यौँ, त्यसरी अब फर्मेट पेन्टर हामी युज गर्न सक्छौँ सर। अलिकति म यहाँसम्म गएर यहाँ दिँदै गर्छु र अनि त्यसको यहाँ सकिसकेपछि यसलाई म युज गर्छु है त। अब हामीले जस्तो भिटामिन K12 लेख्नु पर्यो के। अब 12 चाहिँ कहाँ हुन्छ त भन्दा हेर्नुहोस् त, बेसमा यो सब स्क्रिप्ट यसमा क्लिक गरेर चाहिँ अब 2 लेख्नु पर्ने हुन्छ। यदि तपाईँले त्यो नगरिकन त्यत्तिकै K12 लेख्नुभयो, यसले त्यति साह्रो अर्थ जनाएन K12 के लेख्नुभयो। अथवा हामीले जस्तै पानीको मोलिकुल फर्मुला पनि हुन्छ होइन, के छ त H2O हो, त्यसमा यसरी लेखेका हुन्छौँ। तर यहाँ त बुझिएन के लेखा हो, थाहा पाइँदैन। H2O त देखियो तर एउटा फर्मेटमा चाहिँ हामीले देखिनौँ। यसलाई चाहिँ हामीले यसरी लेखेको भए जस्तो के, यहाँ अलिकति फन्ट सानो भएको छ, थोरै मैले यसलाई बढाएँ, बोल्ड पनि थियो। अनि सुपर स्क्रिप्टमा सब स्क्रिप्टमा क्लिक भइसकेकोले पनि त्यसरी देखियो। अब मैले के लेखेँ, अब यसमा मैले सब स्क्रिप्टमा चाहिँ 12 लेख्न चाहेँ मुनि झुन्ड्याएर भने यहाँ क्लिक गर्नुहोस् र 12 हेर्नुहोस् है। अब फेरि हटाएँ। यो तपाईँले साइन्सका कुराहरूमा लेख्नु पर्दा पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब H अनि 2 चाहिँ मलाई कहाँ चाहियो त, बेसमा। तपाईँले 2 लेखिसक्नु भएको छ, अब बेस बनाउन चाहियो भने लेखिसक्नु भएको छैन नि हाइलाइट गर्नुहोस्, हाइलाइट गर्नुहोस् र अनि सब स्क्रिप्टमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त भयो नि। अब फेरि यस पछाडि लेख्नु भने चाहिँ सबै सब स्क्रिप्ट हुन्छ, यहाँ दबेको अवस्था अथवा कलर लागेको अवस्था हुन्छ, यसमा क्लिक गरिदिनुहोस् र यो हट्छ। त्यसरी ओ लेख्नु अलिकति स्पष्ट देखियो नि होइन सर म्यामहरू अगाडिको भन्दा। अब त्यस पछाडि हामीले जस्तो तारिकहरू लेख्छौँ 12 अथवा फर्स्ट सेकेन्ड लेख्नुपर्ने हुन्छ। माथि चाहिँ चाहियो हामीलाई, यतिकै TH लेख्दा त राम्रो देखिएन। यो TH-लाई चाहिँ हामीले माथि राख्नु पर्यो भने सब यो सुपर स्क्रिप्टमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त यसरी। त्यसै गरेर हामीले फर्स्ट सेकेन्ड थर्ड लेख्नु पर्दा पनि हामी राख्न सक्छौँ। जस्तो 1 अनि ST लेख्यौँ, यसरी त अलिक कस्तो कस्तो देखिन्छ। यसलाई चाहिँ पावरमा राख्यौँ भने हामीले पावरमा राख्दा अलिकति फरक क्याटेगोरीमा रहेछ अथवा श्रेणीमा राखेको रहेछौँ भन्ने कुरा देखिन्छ। त्यसै गरेर सुपर स्क्रिप्टलाई चाहिँ हामी म्याथमेटिक्स टर्ममा जस्तो A स्क्वायरको रूपमा राख्न सक्छौँ। अथवा यस्तो भएमा मैले सेन्टेन्स केसमा छ, यसलाई कन्ट्रोल Z गरेँ, यिनीहरू गरी फेरि हामी बिस्तारै अगाडि बढ्नेछौँ अन्डु गर्नलाई पनि। यदि भइसकेपछि अब यहाँ प्लस, त्यसै गरेर B2 को ठाउँमा अब हामीले Q लेख्नुपर्ने भयो अरे होइन। यहाँबाट चाहिँ 3 लेखिदिनुहोस्। मैले किन 3 नै लेख्न चाहेँ त भन्दाखेरि यहाँ 2, यहाँ पनि 2 लेख्दा 2 मात्रै लेख्न सकिने रहेछ भन्ने फिलिङ नहोस् भन्नको लागि यो राखेँ। यसरी लेख्न सक्नुहुनेछ।
यो सुपरस्क्रिप्ट र सबस्क्रिप्ट पनि बुझ्नुभयो होला भन्ने विश्वास गर्दै म अगाडि बढेँ। अब यहाँनिर हामीले यो लेखेकोहरूलाई मैले यहाँ यतिलाई चाहिँ प्रयोग गर्न खोजेँ है त, हेर्नुहोस्। अब यहाँ के छ त भन्दा अर्को सेन्टेन्स केस। सेन्टेन्स केस भन्नाले के गर्छ त, यसले सुरुको लेटरलाई फुल स्टप पछाडि वा इन्टर गरिसके पछाडिको लेटरलाई चाहिँ क्यापिटल बनाउँछ। हेर्नुहोस् त, बनायो। यहाँ अघि स्मल थियो, त्यस पछाडि यसलाई हामी भन्छौँ चेन्ज केस है। अनि लोअर भन्यो भने स्मल बनाउँछ। फेरि हेर्नुहोस्, जुन जुन क्यापिटल छ तिनीहरूलाई स्मल बनाउँछ। फेरि हेर्नुहोस्, यी अक्षर लेखेकोबाट नि थाहा हुन्छ हामीलाई। हेर्नुहोस् है, अप्पर केस यो चाहिँ सम्पूर्णलाई क्यापिटल बनाउँछ। हेर्नुहोस् त, सबै अक्षरहरू हामीले स्मल लेखेका थियौँ, अब यसलाई क्यापिटल बनाउनु पर्ने भयो भने यसरी गर्न सक्छौँ। फेरि यसलाई चाहिँ हामीले सबै स्मल बनाउनु पर्यो भने लोअर केस गरिन्छ। र प्रत्येक वर्डको सुरुको लेटर चाहिँ हामीलाई क्यापिटल चाहियो। कहिलेकाहीँ ठेगानाहरू लेख्दाखेरि हामीलाई सुरुको लेटर क्यापिटल चाहिने हुन्छ। सबै लेखिसकेका छौँ, अब सुरुको लेटर क्यापिटल चाहियो भने के गर्ने त, क्यापिटलाइज इच वर्ड गरिदिनुहोस्। र अन्त्यमा अर्को के छ त भन्दा टर्गेट। यसले चाहिँ के गर्छ त भन्दा जुन अक्षर ठुलो छ त्यसलाई सानो बनाउँछ, सानो अक्षरलाई ठुलो बनाउँछ। यहाँनिर यो नसम्झनुहोस् कि फेरि एच चाहिँ सानो बनाउँछ, अरू चाहिँ ठुलो बनाउँछ। यदि अरू अक्षर ठुलो थियो भने एचलाई चाहिँ सानो बनाएर, अरू अक्षरलाई सानो बनाएर एचलाई ठुलो बनाउँछ। यसरी हेर्नुहोस् है, फेरि पनि हामी टर्गेट गरौँ, उल्टो हुन्छ। त्यसरी गर्न सक्नुहुनेछ। अब यसभित्रको म यो एउटा सक्छु र अनि फर्मेटमा जान्छु है त। अब जस्तो तपाईँहरूले यहाँ अझै स्टाइलहरू दिनुभयो। हेर्नुहोस् है, विभिन्न स्टाइल रङहरू दिनुभयो, बोल्ड बनाउनु भयो होइन, यहाँ धेरैवटालाई गर्नुभयो। अब डिजाइन दिँदा दिँदै यहाँ धेरै भयो, जिग्ज्याग देखियो। तपाईँहरूलाई यो डिजाइन चाहिँ सम्पूर्णलाई हटाउनै मन हुन सक्छ, राम्रो भएन यसलाई हटाउँछु भन्न मन लाग्न सक्छ। यतिखेर चाहिँ कसरी यसलाई हटाउने, हेर्नुहोस् त। अब सबैलाई कलर लगाएर डिजाइनहरू दियो तर राम्रो लागेन, अक्षरै मात्रै चाहियो भने के गर्ने त हामीले। फेरि यहाँ हाइलाइट गर्नुहोस्, कतिसम्मलाई हटाउन चाहनुहुन्छ। त्यस पछाडि यहाँ हेर्नुहोस् है, क्लियर फर्मेट छ, त्यसमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त, अघिसम्म हामीले बनाएका स्टाइलहरू सबै हटेर गयो। यहाँ चाहिँ सम्पूर्ण कुराहरू हटेर गएको छ। अब अहिलेको जस्तै चाहियो भन्ने कुरा चाहिँ फेरि यहाँ अन्डु छ। हेर्नुहोस् है, अन्डु, यहाँबाट हामी अन्डु गर्न सक्छौँ। यो अन्डु र रिडु चाहिँ कहाँबाट ल्याउने भन्दा त्यहाँ छैन भने यहाँ राइट लगाइदिनुहोस्। यो एक्सपोनेन्टमा यहाँ ड्रप डाउन लिस्टमा चाहिँ राइट लगाइदिनुहोस्, त्यो आउनेछ। मैले अहिले भर्खरै कहाँ क्लिक गरेर हटाएको थिएँ त, क्लियर अल फर्मेटिङमा हटो। तर हामीलाई यही आवश्यक छ भने फेरि के गर्छौँ, अन्डु। किबोर्डबाट कन्ट्रोल जेड गर्नुभए पनि हुन्छ र रिडुलाई चाहिँ कन्ट्रोल वाई गर्नुहोस्। कन्ट्रोल वाई गरेर यसरी हेर्नुहोस् है, यहाँ मैले देखाएँ पनि कन्ट्रोल र जेड थिच्नुहोस्। पहिलाको जस्तै हामी ल्याउन सक्छौँ। फेरि तपाईँले कन्ट्रोल वाई थिच्नुभयो भने अघिल्लो अवस्थामा लानेछ। कन्ट्रोल। अब सरहरूले सोध्नु भएको थियो, अघि सरले सोध्दै हुनुहुन्थ्यो फर्मेट पेन्टर। अब हामी फर्मेट पेन्टरको प्रयोग गर्छौँ। तपाईँलाई यहाँ कुन स्टाइल चाहिँ राम्रो लागेको छ? मानिलिउँ मलाई यो रातो मन पर्छ, रातोमा बोल्ड पनि छ, तर यो अक्षरहरू चाहिँ बोल्ड छैनन् र रातो पनि छैन। मैले यसलाई रातो बनाउन चाहेँ। यहाँ फर्मेटमा यो अक्षरलाई क्लिक गर्नुहोस्, जहाँको फर्मेट उठाउनु पर्ने हो त्यसलाई एकपल्ट क्लिक गर्नुहोस् र फर्मेट पेन्टरमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यो यहाँ कलर लागेको हुन्छ, ब्ल्याक कलर, अहिले ग्रीन कलर लागेको छ। यसको मतलब यो चाहिँ फर्मेटले पिक गरेको छ। अब तपाईँसँग यहाँ एउटा ब्रस आउनेछ। हेर्नुहोस् त, यो ब्रसले चाहिँ तपाईँले दलिदिनु पर्नेछ, कति भागमा चाहिन्छ। हेर्नुहोस् त, त्यति भागमा गयो, लागेको छ त्यो स्टाइल। तर यहाँको कलर चाहिँ हट्यो। अब एक ठाउँ मात्रै होइन, यसलाई मैले धेरै ठाउँ राख्छु, यही फर्मेट स्टाइल तर टुक्रा टुक्रामा राख्छु भन्ने हो भने तपाईँले के गर्नु पर्यो त, दुईपल्ट डबल क्लिक गर्नुहोस्।
हेर्नुहोस् है, डबल क्लिक गरेर राख्नु भएको छ। अब मैले यो फर्मेटलाई यहाँ ल्याएर दलेँ। हेर्नुहोस् त, यसले यही फर्मेट चेन्ज गरेर ल्याइदियो। यहाँ बोल्ड पनि बनायो र कलर पनि लायो, तर स्टाइल भने यहाँ चेन्ज भयो। किन भन्दा उसको यो सुपरस्क्रिप्ट र सबस्क्रिप्ट त यहाँ थिएन, त्यसैले त्यो यहाँ आएन। हेर्नुहोस्, मैले अघि चेन्ज गरिसक्दा, पेन्ट गरिसक्दा पनि, फर्मेट पेन्टरको युज गरिसक्दा पनि यो हाइलाइट भइरहेको छ। अब मैले फेरि यहाँ लगेर दलेँ, त्यहाँ पनि आउँछ। हेर्नुहोस्, अझै हटेको छैन नि। जबसम्म तपाईँले डबल क्लिक गर्नुहुन्न यहाँ गएर, तबसँग यो आइरहन्छ। अथवा यहाँ यसरी डबल क्लिक गरेर ल्याउन पनि सक्नुहुन्छ। हेर्नुहोस् है, अब यसलाई हटाउनु पर्यो भने फेरि यहाँ गएर एकपल्ट क्लिक गरिदिनुहोस्, हट्छ। लक्ष्मी सर, हजुर सर, हजुर। मैले लगभग आजको यो थप कन्टेन्टलाई पनि सकेको छु सर। अब चाहिँ सरहरूको स्क्रिन सेयरबाटै अगाडि बढाउँला सर। स्क्रिन सेयर गरेर प्लस उहाँहरूको समस्या के छ भनेर हुन्छ सर। त्यताबाट जाउँ है। क्यापिटल लेटर कसरी बनाउने भन्दै हुनुहुन्छ इन्दिरा विक। ए, उहाँलाई क्यापिटल लेटरको सबै क्यापिटल अथवा फर्स्ट लेटर मात्रै क्यापिटल भन्न खोज्नुभयो होला। हजुर, मैले यसैलाई गरेँ। ल हेर्नुहोस् है म्याम, यहाँ चेन्ज केस भन्ने छ। यसमा ए र क्यापिटल ए र स्मल ए भएको ठाउँ देख्दै हुनुहुन्छ। सायद तपाईँहरू अफिस 19 मै हुनुहुन्छ होला। यसमा क्लिक गर्नुहोस् र तपाईँले यो सबै लोअर केसमा भएको अवस्थामा हेर्नुहोस्, सबै लोअर छ। अब तपाईँलाई सुरुको लेटर चाहिँ क्यापिटल चाहियो भने क्यापिटलाइज इच वर्ड गर्नुहोस्। प्रत्येक वर्डको सुरुको लेटर क्यापिटल बनाउनु छ। होइन, तपाईँलाई सबै वर्डको सम्पूर्ण कुराहरू चाहिँ क्यापिटल चाहियो भने, अथवा वर्डै क्यापिटल चाहियो भने यसमा हस् त म्याम, बुझ्नुभयो होला है त। हुन्छ सर, मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त। एक दुईजना सर म्यामहरूमा कन्फ्युजन रहेछ। अब आउने स्क्रिन सेयरबाटै त्यसलाई दूर गरौँ न। सनम भुजेल सरले भन्दै हुन्छ, सनम सरले स्क्रिन सेयर गर्नुभए अरू सहभागीहरूले पनि त्यो हेरेर रिभ्यू गर्नुहुन्थ्यो। सनम सर स्क्रिन सेयर गर्दा एक्टिभेसन कोड भनेर सर्च गर्नुभयो भने एक्टिभेसन गर्ने कोड कमान्डमा पाउँछौँ हामी। त्यो कोडलाई चाहिँ हामीले एउटा सानो फाइल बनाएर रन गर्नुपर्ने हुन्छ। तर त्यो कोड चाहिँ अलिकति सिधा तरिकाले नपाइने र अलिकति के भन्नु त्यसलाई, गैर कानुनी भनौँ न। अब नियमअनुसार नभएको हुनाले कम्प्युटर सेक्युरिटीले त्यसलाई उडाउँछ। त्यसो हुँदा हामी सुरुमा कम्प्युटरको सेक्युरिटी अथवा डिफेन्डर एन्टिभाइरस के छ, हामी सुरुमा त्यसलाई अफ गर्नुपर्ने हुन्छ। तपाईँकोमा आवाज रहेछ। म तपाईँको एन्टिभाइरस अन्य सर म्यामहरूलाई पनि यसले निकै सताउँछ। यो एक्टिभेसन बेला बेलामा खुस्किन्छ। विन्डोज डिफेन्डर मात्रै छ, एन्टिभाइरस हाल्नु भएको छैन भने यो अप्सनबाट हामी गएर यहाँ थिचेपछि हाम्रो अफ गर्ने अप्सन आउँछ। तर जब कम्प्युटरले एन्टिभाइरस भेट्छ तब विन्डोज डिफेन्डर आफै चुप लागेर बस्छ। हामीले विन्डोज डिफेन्डरले छोडिदिन्छ एन्टिभाइरसका सबै अधिकार। त्यसो हुँदा हामीले एन्टिभाइरस अफ गर्नुपर्ने हुन्छ। एन्टिभाइरसको अफ गर्ने अप्सनहरू अब यसरी कता कता खोजेर, जस्तो मैले यहाँनिर अप्सन छ नेक्स्ट रिस 1 घन्टा पछि आफै आउने अन हुने गरी मैले अफ गरिदिएँ। म्याम त्यहाँ यस नो केही देखियो? ओके स्टप र क्यान्सल चाहिँ देखेँ सर। ओके स्टप गरिदिनु न। यो जुमले पनि ठ्याक्कै त्यहाँको सम्पूर्ण अधिकार, यस्ता अवस्थामा निर्णय लिने अधिकार चाहिँ कम्प्युटरको आफैलाई मात्रै दिने हुनाले हामीले त्यो देख्दैनौँ। मैले एन्टिभाइरस तत्काल अफ गरेँ, यो एन्टिभाइरस 1 घन्टापछि आफै अन हुन्छ। त्यसबिचमा म्यामले पक्कै पनि क्रिटिकल सफ्टवेयरहरू डाउनलोड गर्नुहुन्न। त्यो डाउनलोड गर्दा अलिकति समस्या हुन्छ। अब के गर्ने भने अहिले नै सर्च गर्ने प्रयास गर्छु। यो पनि एउटा सिकाइ नै मानौँ न। ल सबैजना सर म्यामहरू उहाँले अब अफिस 19 एक्सपायर भयो भने कसरी एक्टिभ गर्ने भनेर सिकाउँदै हुनुहुन्छ। ध्यान दिएर हेर्नु होला त। सबैले त्यो अलिकति केयर पनि गर्नुपर्छ होला। ब्राउजरको अलिकति खुल्न। ठिकै छ, म क्रोमबाट जान्छु।
हाम्रो माइक्रोसफ्ट एज अलिक खुलेन म्याम एकछिन कम्प्युटर नचलाइदिनुहोस् है म तपाईँको कम्प्युटर यहाँबाट चलाउँदैछु कि हस् सर। यहाँ दोहोरो चलाइ हुँदैछ जस्तो लाग्दैछ यसो आइकनहरू कुदेको देख्दा त्यसको लागि सुरुमा वर्ड चाहिँ बन्द गरिसकेको हुनुपर्छ मैले अघि बन्द गरेँ जस्तो लाग्छ माइक्रोसफ्ट वर्डहरू बन्द छन् माइक्रोसफ्ट वर्ड पावर पोइन्ट सबै कुरा बन्द भएको हुनुपर्छ मैले यहाँ कुनै एउटा जस्तै अफिस 19 हामी कुनै सफ्टवेयर एक्टिभेटर मात्रै भन्दाखेरि हामीलाई प्राय सफ्टवेयरतिर लान सक्छ हामी सफ्टवेयर हैन हामी कोडबाट छिटो छरितो तरिकाले कमान्डबाट एक्टिभेट गर्छौं त्यसैले मैले सीएमडी हाने वर्ष कमान्डमै पुरा होस् भनेर कमान्ड ACTIV8 एक्टिभेटर भनेर मैले सर्च गरेँ हामी कमान्ड एक्टिभेटरबाट छिटो हुन्छ अलिकति छिटो छरितो सुरक्षित पनि त्यो एक्टिभेटर सफ्टवेयर भाइरस पनि आउन सक्छ हामी सिधै कमान्डबाट गर्दा अलिक हामीलाई जोखिम कम पनि हुन्छ अब यहाँनिर हामी कहिलेकाहीँ फ्याट्टै एउटै लिङ्कमा भेटिन्छ एक्ज्याक्ट यही लिङ्कबाट आउँछ भन्ने फिक्स हुँदैन धेरै ठाउँमा राखिदिएको हुन्छ मैले ठ्याक्कै एउटा लिङ्क भेटेको छु यसरी गएर हामी कुनै लिङ्क खोल्छौँ यहाँ मैले त्यो लिङ्कहरू छानिराख्नुभन्दा नि एउटा कुनै लिङ्कमा म मानव छिरेँ यसरी खोजेर गएर त्यहाँभित्र त्यो कोड यो त मैले के निकालेँ हो जुम खोलो जुमको वेबसाइट पो पेस्ट भएछ त म फेरि ट्राई गर्छु ब्याक जान आउँछ होला ब्याक जाऊ न ओख्नु है मैले यहाँबाट कपी गरेको उहाँ खुलिरहेको छैन क्या ठिकै छ office-activator.com बाट मैले प्राय त्यहाँबाट लिने गरेको थिएँ ठिकै छ ब्याक जाउँ यहाँ पनि त्यही भनिरहेछ लगभग यहाँ पनि त्यो पक्कै पनि त्यो लिङ्क पाइएला म यहाँ यहीँ छिरेर जाउँ यहाँ हेर्नुहोस् है त फ्याट्टै देखियो भन्ने लागिरहेछ मलाई यो इको अफबाट सुरु भएको हुन्छ हाम्रो एक्टिभेट गर्ने मुख्य सफ्टवेयर डिजाइनकर्ता यो KMS हो यसले प्राय विन्डोज र अफिसहरू एक्टिभेटरहरू बनाएर भेटिन्छ सफ्टवेयर भर्सनबाट कमान्ड भर्सनबाट अब हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ कोही कोही बेला यतातिर माथि कपी भन्ने अप्सन पनि भेटिन्छ यहाँनिर अरू अप्सन देखिरहेछ त्यसैले मैले म्यानुअल्ली यसलाई कर्सर राखेरै मैले यहाँबाट कपी गर्ने प्रयास त गरेँ ठिकै छ कपी हुँदैछ म सिलेक्ट गर्दै गर्दै तलसम्म जान्छु म बाहिर गएछु अलिकति ब्याक आउँ म अहिले किबोर्डबाट कपी गर्दैछु यो पज अनि नल NUL भएसँग मैले हाइलाइट गरेँ कपी गरेँ यो चाहिँ अब वेबसाइट अनुसार यो कोड कसरी राखिदिएको हुन्छ कोही कोहीलाई यसरी कपी गरेँ कुनै वेबसाइटमा ठिक्क यहाँ कपी बटन हुन्छ त्यहाँ थिच्ने बित्तिकै यो सेलेक्ट केही गर्नै परेन कपी भइहाल्छ यहाँ अर्को के बटन छ यहाँ हेरौँ है यतातिर हामीलाई जान दिएन ठिकै छ मैले कपी पक्कै कपी गरेँ अब म यसलाई एउटा फाइलमा राख्छु राइट क्लिक गर्छु एउटा सानो फाइल बनाएर त्यो फाइलमा पेस्ट गर्नुपर्ने हुन्छ त्यो फाइल चाहिँ हामीले टेक्स्ट फाइल बनाउँछौँ त्यसैले टेक्स्ट डकुमेन्टमा जान्छौँ अघि एन्टिभाइरस किन अफ गर्नु परेको भन्दा यो फाइल चाहिँ अब एन्टिभाइरसले यो अलिक डेन्जर कुरा हो भन्छ किनकि हाम्रो यो फुटाउने हो नियम अनुसार जाने होइन हामी फुटाउने भएको कारणले अलिकति यो डेन्जर कुरा हो भन्छ उडाइदिइहाल्छ त्यसैले अघि मैले एन्टिभाइरस अफ गरेको मानव कुनै एउटा नाम दिने अफिस ACT दिएँ मैले सर्टकटमा एक्टिभेसन यसलाई मैले इन्टर गरेँ यहाँ भित्र छिरेँ इन्टर हान्दैछु म सिधै मैले यहाँ कन्ट्रोल V गरेर पेस्ट गरेँ समय मलाई कसरी पेस्ट भयो भन्नुहुन्छ होला राइट क्लिक गरेर पेस्ट थिच्नु र सिधै कन्ट्रोल थिचेर V थिच्नु एउटै कुरा हो यो कोड कपी भयो यो कोड भन्दा फाल्टो अरू कुरो कपी हुन हुँदैन ठ्याक्कै एन्ड इकोबाट सुरु भएको हुनुपर्छ र यहीँ सकिएको हुनुपर्छ त्यसरी सिलेक्ट गर्दा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ यहाँ एउटा पनि क्यारेक्टर मिस भयो भने कोड रन नहुन सक्छ यो अलिकति प्रोग्रामिङ जस्तै कुरा हो एउटा फुल स्टप एउटा ड्यासले निकै असर गर्छ यसमा अहिले यसलाई सेभ गरौँ तत्काललाई
पछिसम्मको राख्नको लागि मात्रै सेभ गरेको। खासमा हामीलाई यो फाइल को यो कोड नचाहिएर हामीलाई अर्को जातको फाइल चाहिन्छ। त्यसको लागि हामी सेभ एज गरौँ। अब जात चाहिँ हाम्रो फाइल एक्सटेन्सन भन्छौँ टेक्निकल वर्डमा। कुन फाइल कस्तो प्रकारको भन्नको लागि फाइल नामको पछाडि हामीले प्राय नोटिस नगरेको एक खालको फाइलको जातको नाम बस्छ। जस्तै यहाँ तल .txt देख्दै हुन्छ, हाम्रो माइक्रोसफ्ट वर्डको फाइल .docx जातमा बस्छ। यहाँ पर अस्ति अघि तपाईँले रोल नम्बर हेर्नु भयो भएन, त्यो PDF हो, त्यसको पछाडि .pdf भएर बसेको हुन्छ। अब हामीले अघि कमान्ड भनेका छौँ, एउटा कमान्ड फाइल खोज्ने भनेका छौँ, यसलाई कमान्ड फाइल टाइपमा सेभ गर्नु भन्छ, कमान्ड जातमा भनौँ न सिधै भन्दा। CMD यो एउटा फाइलको प्रकार हो। CMD को सट्टा BAT थिच्दा पनि हुन्छ, त्यसलाई ब्याच फाइल भनिन्छ। जे होस्, यी फाइलहरू भनेको सिधै कम्प्युटरमा प्रोग्राम रन गराउँछन् यिनीहरूले। यो चलाउन जान्दा निकै फाइदा पनि हो। जस्तो पाए त्यस्तै प्रोग्राम ल्याएर यसरी CMD बनाएर रन गराउनु भने कहिलेकाहीँ कम्प्युटर क्र्यास हुन पनि सक्छ। अहिले मैले यसलाई सेभ गरेँ। सेभ गरेपछि अर्को फाइल बन्यो। अर्को फाइल त बन्यो। अब मैले यसलाई कहाँ सेभ गरेँ? ठिकै छ, डेस्कटपमै सेभ गरेछु। मैले त्यो लोकेसन हेर्न गइनँ। त्यो सरले फाइल सेभ गर्दा कहाँ सेभ हुँदैछ हेर्नु भनेर भन्नुभएको थियो। अहिले मैले सेभ नगरी गर्दा डेस्कटपमै बसेछ, मलाई सजिलै भयो। अब यसलाई बन्द गर्दा हुन्छ। हाम्रो यो काम छैन, हाम्रो अर्को फाइल बनाएको छ, बाहिर देखिरहेछौँ, दुईटा चक्का भएको। यस्ता चक्काहरू प्राय सेटिङ सम्बन्धी कुरामा आउँछन्। यो आइकन यो हामीले कोड राख्नलाई मात्रै बनायौँ, त्यसबाट सेभ एज गरेर अर्को कपी यहाँ बनायौँ। यसलाई हामी राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्छौँ। त्यो भनेको कुनै पनि प्रोग्रामलाई पुरा अधिकार दिएर कम्प्युटरमा चलाउने भन्ने हो। रन एज एडमिनिस्ट्रेटर यो नगर्दा कहिलेकाहीँ प्रोग्राम नचल्न सक्छ। त्यसैले हामी पुरा अधिकार दिएर यसलाई हामी चलाउन खोजिरहेछौँ। यो चल्नको लागि चाहिँ नेट चाहिन्छ। इन्टरनेटबाट उसले यो कोडका सहायताले सिधै इन्टरनेटबाट अफिस एक्टिभेट गरिदिन्छ, कुनै सफ्टवेयर चाहिँदैन। त्यसो हुँदा यसलाई राख्न, यो कोडलाई लुकाएर राख्न अलिक सजिलो पर्छ। तर भाइरस अन भयो भने म्याक्सिमम भाइरस एन्टिभाइरसले यसलाई उडाइदिन्छ फेरि। त्यसैले हामी नेटबाटै तानेर राख्न सक्छौँ, अथवा हामी जिप गरेर पासवर्ड लगाएर अरू नै विकल्प प्रयोग गरेर पनि यसलाई सुरक्षित राख्न सक्छौँ। म्याम केही सोधो त्यहाँनिर? यस नो? हजुर सर, यस नो सोधेको छ। यस थिच्दिनु न। यो रन एड एडमिनिस्ट्रेटर गर्दा चाहिँ हरेकचोटि सोध्छ कम्प्युटर प्रयोगकर्तालाई के गर्ने भनेर। त्यो मैले यहाँ देखिनँ, किनकि त्यो अधिकार मलाई दिएन। ठिक छ, कालो स्क्रिन आयो। अब त्यो कोडले सिधै इन्टरनेटबाट त्यो KMS भन्ने सफ्टवेयरसँग लिङ्क गर्न खोज्दैछ। इन्टरनेट चाहिन्छ यसको लागि चाहिँ। इन्टरनेट बिना यो एक्टिभेट हुँदैन। अनलाइन एक्टिभेटर यो चाहिँ केही बेर टाइम लिन्छ, 2-3 मिनट लाग्दा पनि। योभन्दा बढी प्रगति भएन भने फेरि यसलाई बन्द गरिदिनुहोस् यहीँ माथिबाट, अनि फेरि रन गर्नुहोस्। कहिलेकाहीँ यो ह्याङ हुन्छ। लगभग 30 सेकेन्ड जति पर्खेपछि त्यहाँनिर ट्राई गर्दैछ भनेपछि यसले काम गर्न थाल्यो। अब प्राय पहिलोचोटि ट्राई गर्दा यो फेल हुन्छ, अनि दोस्रो चोटिमा सक्सेसफुल भन्ने गरेको मैले पाएको छु। अब हेरौँ यहाँ के भन्छ। राजकुमार सर, त्यहाँ हाजिरी पनि कति हो थाहा भएन भन्दै हुनुहुन्छ उहाँ सरलाई। ठिकै मैले सर, हजुर मेरो हाजिर गर्दा साइन इन गर्नु भन्छ, इमेल नम्बर खोज्छ। ए सरको इमेल आइडी पासवर्ड छ कि छैन? इमेल आइडी त बनाएको छैन। बनाएको त्यो पहिला बनाएको त्यो हाल्दा मान्दैन सर। गलत भयो होला सर, तपाईँको आइडी पासवर्ड गलत भयो होला। अर्को फेरि बनाउनु चाहिँ बनाउनै पर्छ। बनाएर अर्को हाल्नु पर्छ। हजुर, अब आजको त्यसै भइगयो। समस्या भएको कारणले मैले आजको हाजिरी पनि भोलि बिहान 11 बजेसम्म गर्न सक्ने गरी मैले त्यहाँ सेट गरेको छु हामीले। सक्नुहुन्छ भने भोलि 11 बजे अगाडि ट्राई गरिदिनु होला। हुन्छ सर। मैले हाजिरी रोल नम्बर पनि राखिदिएको छु है। त्यो रोल नम्बर ACT बेसिक भनेर आइरहेछ, त्यो डाउनलोड गरेर आफ्नो रोल नम्बर हेरिदिनु होला। र यता हामी एक्टिभेसनतिर आउँ। हामीले यहाँ के देख्यौँ भने प्रोडक्ट एक्टिभेसन सक्सेसफुल भनेर देख्यौँ। यति देखेपछि अरू हामीले केही विचार गर्नै परेन। तल विल लाइक टु भिजिट माई ब्लग भन्दैछ, यो पनि नगरिकन सिधै बन्द गर्दा नि भइगयो।
बन्द इन केस भएन भने y बराबर s n बराबर नो हो हामी नो गर्दिम किबोर्डमा म्याम n थिच्दिउँ त n एम सर हैन n नोजको n नेपालको n हजुर सर हजुर त्यो थिच्ने बित्तिकै त्यो आफै बन्द भइहाल्यो अब म्याम एमएस वर्ड कुनै एउटा खोल्नु त एमएस वर्ड ठिक छ म्याम अब म्यामको मजाले टाइप गर्न सकिन्छ त्यहाँ एक्टिभेसनको कतै कुरै पनि आएको छैन यसरी हामी एक्टिभेसन गर्न सक्छौँ अब एउटा कुराले धेरै कुरा सिकाउँछन् भने जस्तै मैले अहिले एकछिन बन्द गरेँ म्याम मैले चलाउँदैछु है अझै पनि मैले यसलाई डन्ट सेभ गरेँ अब हामीले यो एक्टिभेसनबाट हामी के सिक्न सक्छौँ भने अहिले हामीले अफिस 19 एक्टिभेसन गऱ्यौँ म्यामको डेस्कटपमा ध्यान दिएर हेर्नुभयो भने दाहिनेपट्टि तल एक्टिभेट विन्डोज भनेर यहाँ देखाइरहेको छ एउटा लोगो वाटरमार्क यो भनेको म्यामको विन्डोज पनि एक्टिभेट छैन विन्डोज जब एक्टिभेट हुँदैन तब विन्डोजलाई अपडेट गर्न सकिँदैन माइक्रोसफ्टले दिने सपोर्टहरू युज गर्न सकिँदैन कोही कोही बेला स्क्रिनलाई ब्ल्याकले कालोमा बदलिरहन्छ एक्टिभेसन नहुँदा र बेला बेलामा चेतावनी दिइरहन्छ एक्टिभेट गर भनेर यसलाई पनि ठ्याक्कै अहिलेकै प्रक्रियाले गुगलमा खोजेर त्यसरी नै कोड कपी गरेर त्यसरी नै सेभ गरेर कमान्ड बनाएर त्यसरी नै रन गर्यो भने ठ्याक्कै त्यसरी गर्न सकिन्छ हस् मैले यति नै गरेँ है त यसलाई म्याम अब तपाईँको विषयवस्तुको बारेमा केही कन्फ्युजन छ अथवा गर्न चाहनुहुन्छ अघि बढ्न चाहनुहुन्छ भने अथवा यही समस्या हो भने ठिकै छ सर अब हिजो दिनुभएको होमवर्कहरू पनि अब मैले त सर यही नचलेर गर्न पनि पाइनँ सर ए त्यसो म्याम अब प्र्याक्टिस गर्दै गर्नु न राजकुमार सर हजुर रुचि सर भोलिको लागि अलिकति हामीले फेरि होमवर्क छोड्नुपर्ने हुन्छ सर म्यामहरूलाई हुन्छ सर मैले थोरै स्क्रिन सेयर गरेँ सर मेरो पनि यस्तै समस्या एकपल्ट स्क्रिन सेयर गर्छु ल म्याम म अलिकति पहिला म होमवर्क यहाँ छोडिहालेँ कि अनि त्यसरी है त सर एकदम नर्मल मैले राखेको छु यहाँ है हजुर सर एकैछिनमा टाइप एनी प्याराग्राफ भनेको छु कुनै एक प्याराग्राफ लेख्नुहोस् सेलेक्ट लेटर वर्ड सेन्टेन्स यो सेलेक्ट गर्न सिक्नुहोस् भोलि तपाईँहरूले स्लाइड सो गरेर के अरे स्क्रिन सो गरेर चाहिँ सेयर गरेर देखाउनु पर्ने हुन्छ कट अर कपी अनि पेस्ट इन पेज कट कपी पेस्ट गर्न त्यो पेजमा माथि लेखेको कुरालाई गर्नुहोस् त्यसरी राइट योर फ्रेन्ड्स नेम 10वटा अथवा 10जना 5जना तपाईँको साथीको नाम लेख्नुहोस् र अफिस क्लिपबोर्ड खोलेर त्यसलाई चाहिँ अफिस क्लिपबोर्डमा स्टोरेज गर्न सिक्नुहोस् र त्यस पछाडि फेरि पेजमा पेस्ट गर्न सिक्नुहोस् यो कार्य चाहिँ भोलि फेरि हामी एकचोटि सर म्यामहरूलाई स्क्रिन सेयर गरेरै गर्न लगाउने छौँ हस् त सर धन्यवाद स्क्रिनशट गरिराख्नु होला तपाईहरुलाई सर यो ल्यापटपमा चाहिँ स्क्रिनशट कसरी गर्नुपर्छ सर हजुर यो ल्यापटपमा स्क्रिन शट चाहिँ कसरी गर्नु त्यहाँ PRTSC लेखेको छ होला हेर्नुस् त सर त्यो माथि F12 भन्दा उतापट्टि अथवा ब्याक स्पेसको माथि सर म स्क्रिन शेयर गर्छु ल एकपल्ट छैन त सर कहाँनिर छ सर ए यो PRTC भन्ने हाल्नु सर SC भन्नेमा
हो त्यसलाई थिच्नु त अनि स्क्रिनसट हुन्छ त्यो अनि कतै लगेर पेस्ट गरिदिनुहोस् माइक्रोसफ्ट दिनुभएको वर्डमा छ फोटोसपमा होइन अहिले माइक्रोसफ्ट वर्ड सिक्दिनुहुन्छ माइक्रोसफ्ट वर्डमै लगेर पेस्ट गर्नुहोस् न कन्ट्रोल भी गर्नुहोस् त्यो म थिच्दाखेरि हुन्छ सर त्यो थिच्ने अनि त्यसपछि उता माइक्रोसफ्ट वर्ड खोलेर कन्ट्रोल भी गर्नु न आइहाल्छ यो थिचेर चाहिँ माइक्रोसफ्ट वर्डमा भी गर्नुपर्ने त्यहाँ लगेर पेस्ट गरिदिनु न राजकुमार सर एकपल्ट म स्क्रिन मैले सेयर गर्छु स्क्रिन सेयर स्टप गरेँ है त हुन्छ सर सर मेरो गर्नुपर्ने हुन्छ मिस गर्नुहोस् त मिस गर्नुहोस् सरले छोड्नु भएको छ हुन्छ सर म्याम जस्तै भएको छ सर मेरो पनि हेर्नु न कस्तो ढिलो खोल्छ सर हेर्नु त यहाँनिर सर तुलसी सर एकपल्ट मेरो हेरिदिनु यहाँनिर स्क्रिन यसलाई सेयर पनि म्याम त्यसरी नै एक्टिभ गर्नुपर्ने हुन्छ सर म्याम यसलाई क्लोज गर्नु त यो सानो विन्डो चाहिँ अघि फेरि हजुर। अलिकति टाइप गर्न दियो दिन त दिएको छ टाइपिङ हो त्यहाँ बन्द गर्नु त सानो हो त्यहाँनिर ए समस्या भएको रहेछ म्यामलाई अघि मैले देखाए जस्तै तरिकाले आफै गर्न सक्नुहुन्छ के सक्थेँ सर मलाई सक्दिनँ नि हो ल त्यसो भए त्यहाँनिर एउटा हरियो बटन आउँछ कि एप्रुभ भनेर त्यो थिचिदिनु र म अघि मैले विस्तारमा सिकाएको छु त्यसलाई पछि युट्युबमा हेर्नु होला अहिले म मेरै स्पिडमा नभनिकन सरक्क एक्टिभेट गरिदिइहाल्छु थिच्नुभयो म्याम एप्रुभ थिच्नुभयो हजुर सर